नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। प्रतिनिधि सभा बैठकद्वारा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध 11 संसदीय महाअभियोग सिफारिस समिति गठन। सभामुख अग्निप्रसाद सापकोटाले प्रस्ताव गर्नु भएको प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग सिफारिस समिति गठन गर्ने प्रस्ताव भएको हो, बहुमतले पारित। 11 सदस्यीय महाअभियोग सिफारिस समिति गठनका लागि प्रस्तुत गरिएको प्रस्ताव प्रतिनिधि सभामा बहुमतले पारित भएको सभामुख सापकोटाद्वारा घोषणा। बैठकमा सरकारद्वारा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 31औं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 प्रतिनिधि सभा बैठकमा पेश। प्रतिनिधि सभाको अर्को बैठक यही फागुन 29 गते आइतबार दिउँसो 1 बजेका लागि बोलाइयो। निरन्तर संसद अवरुद्ध हुनु जनताको सार्वभौम अधिकारमाथिको खेलवाड भएको नेकपा एमालेका सांसद भीमबहादुर रावलको जिकिर। संसद निरन्तर अवरुद्ध हुने भए संसद भङ्ग गरेर चुनावमा जानुपर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको धारणा। संसद चल्न नदिएर संसदलाई पङ्गु बनाएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको वितण्डलाई सामना गर्नका लागि संसद भङ्ग गर्न अध्यक्ष नेपालको भनाई। मुलुक अर्ली इलेक्सनमा जाने भन्ने कुरा आफूलाई थाहा नभएको जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको टिप्पणी। वैशाखमा स्थानीय तहको निर्वाचन हुँदा अर्ली इलेक्सन गर्ने समय नहुने नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनको तर्क। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा आइतबार राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष 2वटा प्रतिवेदन पेश। आइतबार शीतल निवास पुग्नु भएका प्रधानमन्त्री देउवाद्वारा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनमा सरकारले हासिल गरेका प्रगति सम्बन्धी प्रतिवेदन पेश। प्रधानमन्त्री तथा राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष देउवाले परिषदको आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन पनि भण्डारी समक्ष बुझाउनु भएको उल्लेख। संसदमा प्रतिपक्षी एमालेले निरन्तर अवरोध जारी राख्दै आएपछि पछिल्ला समय सत्ता घटक दलका शीर्ष नेताहरूले नै अर्ली इलेक्सनबारे दिँदै आएका छन् अभिव्यक्ति। संसदलाई सहज प्रभावकारी बनाउन एमालेसँग संवाद भइरहेको भए पनि त्यो सफल नभए अर्ली इलेक्सनमा जानुको विकल्प नभएको सत्ताका प्रमुख घटक नेपाली कांग्रेसको बुझाइ। संसदको अवरोध अन्त्यका लागि आफूले कारवाही गरेका सांसदलाई हटाउनु पर्ने वा सभामुखले राजीनामा दिनुपर्ने प्रतिपक्षी दल नेकपा एमालेको छ अडान यथावत। एमालेले आफ्नो हट त्याग्न नसकेको र दुई पटक गरिएको संसद विघटन सही साबित गराउन अलोकतान्त्रिक अभ्यास गरिरहेको सत्तारूढ दलका नेताहरूको भनाइ। अर्ली इलेक्सन स्थानीय निर्वाचन सार्ने र निर्वाचनलाई गडबड गर्ने काम मात्र भएको भन्दै प्रतिपक्ष एमालेद्वारा भने आशंका व्यक्त। प्रतिनिधि सभाको अर्थ समितिले निर्माण सामग्री व्यवस्थापन गर्ने नीतिबारे अध्ययन गर्न राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई दियो सुझाव। नेपालमा निर्माण सामग्रीको व्यवस्थापन भद्रगोल भएको भन्दै अन्य देशमा भएको व्यवस्थाको अध्ययन गरेर सुझाव दिन समितिका सभापति कृष्ण प्रसाद दाहालको आग्रह। केन्द्र सरकारले प्राकृतिक स्रोतको प्रयोग गर्ने राष्ट्रिय नीति बनाउनु पर्ने राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालनन्द पौडेलको भनाइ। प्रतिनिधि सभालाई पूर्ण कार्यकाल चलाउनु पर्ने कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाइ। संसदको गतिरोध अन्त्य गर्न प्रमुख प्रतिपक्षी दल एमालेलाई आग्रह गरिरहेको उल्लेख गर्दै सो आग्रहलाई एमालेले पनि गम्भीरतापूर्वक लिएको मन्त्री बडुको विश्वास। महाअभियोग सिफारिस समितिमा प्रतिपक्षी दल एमालेले नाम दिनु सकारात्मक भएको मन्त्री बडुको टिप्पणी। सांगठनिक संरचनालाई पूर्णता दिने अपेक्षा गरिएको माओवादी केन्द्रको आइतबारका लागि तय भएको केन्द्रीय कमिटिको बैठक सोमबार बिहान 11 बजेसम्मका लागि स्थगित। महासचिव लगायतका पदमा सहमति जुटाउने प्रयास स्वरूप केन्द्रीय कमिटिको बैठक पूर्ण शीर्ष नेताहरूबीच अझै सहमति बन्न नसक्दा केन्द्रीय कमिटिको बैठक स्थगित। पुस 18 गते सम्पन्न माओवादी केन्द्रको 8औं महाधिवेशनले पूर्ण केन्द्रीय कमिटी चयन गर्न सकेको छैन। 279 केन्द्रीय सदस्य र त्यसमा थप 15% मनोनयन गर्ने विधानमा उल्लेख भए पनि अझसम्म 247 जना केन्द्रीय सदस्य मात्र चयन। नेपालमा पछिल्लो 24 घण्टामा थप 68 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। आइतबार 2 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 5308 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल 6461 जना सक्रिय संक्रमित रहेको तथ्याङ्क।
10 वर्ष मुनिका 2 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 1 जना कोरोना संक्रमित थपिए। कोभिड-19 को संक्रमण दर घटेको भए पनि जोखिम कायमै रहेकाले जनस्वास्थ्यको मापदण्ड अपनाउन सरकारको आग्रह। देशमा पछिल्ला हप्ताहरूमा कोभिड-19 को संक्रमण दर, अस्पताल भर्नाको दर र संक्रमित भई मृत्यु हुनेको दरमा कमी आएको जानकारी। तीव्र रूपमा कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालन भएका कारण पनि संक्रमण दरमा कमी आएको उल्लेख। आगामी दिनमा हुन सक्ने सम्भावित जोखिम र संक्रमणबाट बच्नका लागि विगतमा गरिए जस्तै कडा रूपमा जनस्वास्थ्यको मापदण्ड पालना गर्नुपर्नेमा जोड। संक्रमण दर घटेसँगै मन्त्रालयले गर्ने सबै प्रकारका स्वास्थ्यसँग सम्बन्धित कामहरू पूर्ण रूपमा सुचारू। नेपाल सरकारद्वारा कोभिड-19 संक्रमण पहिचानका लागि काठमाडौँका 2 स्थानबाट निःशुल्क PCR परीक्षण। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु र वीर अस्पतालमा संक्रमण पहिचानका लागि जाने र कन्ट्र्याक्ट ट्रेसिङमा परेकाहरूको निःशुल्क PCR परीक्षण गरिने। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा पनि वैदेशिक रोजगारीमा जाने नागरिकको निःशुल्क PCR परीक्षण गरिने। यसबाहेक सबै सरकारी अस्पतालमा PCR परीक्षण शुल्क 800 रुपैयाँ र निजी अस्पताल तथा प्रयोगशालाहरूमा 1500 रुपैयाँ कायम। कोभिड-19 संक्रमितको उपचारका लागि सरकारले तोकेको 6 देशभरका 78 वटा अस्पताल। दुर्गानन्द झा स्मृति अस्पतालको काम सुचारूका लागि मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतलाई लोकतान्त्रिक समाजवादी पार्टी नेपाल नगरवाइन नगरपालिकाद्वारा ज्ञापन पत्र। धनुषाको जटहीमा शहीद दुर्गानन्द झाको नाममा निर्माणाधीन बाल अस्पतालको काम अविलम्ब सुचारू गर्नुपर्ने माग गर्दै मुख्यमन्त्री राउतलाई गराएका हुन् ध्यानाकर्षण। आर्थिक वर्ष 2077-78 मा शहीद दुर्गानन्द झा स्मृति अस्पतालको निर्माण कार्यको 60% काम गरिएकाले मुख्यमन्त्री राउतलाई ज्ञापन पत्र मार्फत गराइएको हो ध्यानाकर्षण। प्रदेशको नीति तथा कार्यक्रममा अस्पताललाई 50 शय्याको बाल अस्पतालको रूपमा विकास गर्ने उल्लेख रहेको भए पनि त्यस अनुरूप बोलपत्र आह्वानको प्रक्रियासम्म सुरु हुन नसकेकोमा स्थानीय आक्रोशित। ज्ञापन पत्र बुझ्दै सो अस्पताल निर्माण कार्य पूरा गर्ने अभिभार प्रदेश सरकारको रहेको र यसमा प्रदेश सरकार चुकेको मुख्यमन्त्री लालबाबु राउतद्वारा स्वीकार। आइतबारका लागि बोलाइएको प्रदेश सभाको बैठक स्थगित भएसँगै मध्य प्रदेश सभाको बैठक स्थगित भएको यो तेस्रो पटक। आगामी चैत 9 गतेसम्मका लागि बैठक स्थगित गरिएको सूचना। बैठक स्थगित गर्नुको कारणबारे भने सूचनामा गरिएन उल्लेख। पोखरा विमानस्थलबाट हुने हवाई सेवा देशका 7 वटा ठूला शहरसम्म विस्तार। निजी क्षेत्रको अग्रणी वायु सेवा कम्पनी बुद्ध एयरले पोखरालाई 7 वटा ठूला शहरमा हवाई सञ्जाल मार्फत जोड्यो। बुद्धले 7औं शहरको रूपमा शनिबार पोखरा जनकपुर सिधा हवाई उडान सुरु गरेपछि मध्य प्रदेशसँगको पहुँच सहज। बुद्धले साताको 3 दिन पोखरा जनकपुर रुटमा उडान भर्ने। पोखरा जनकपुर उडानमा प्रति यात्रु सबैभन्दा बढी 9360 र सबैभन्दा कम 4100 रुपैयाँ भाडा दर कायम। कपिलवस्तु प्रहरीद्वारा चालू आर्थिक वर्षको 7 महिनामा 7 करोड राजस्व सङ्कलन। कपिलवस्तु प्रहरीको सक्रियताले झण्डै 92 किलोमिटर खुला सीमा नाकाका कारण विगतमा हुने गरेको श्रृङ्खलाबद्ध आपराधिक गतिविधिमा समेत कमी। बाँकेको नेपालगञ्ज स्थित कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी राखेपछि थप समस्या सिर्जना। 350 जनाको क्षमता रहेको कारागारमा 814 जना कैदीबन्दी राखेपछि उनीहरूले विभिन्न सरुवा रोगको गर्नु परेको छ सामना। न्यूनतम सेवा सुविधा समेत पाउनबाट भएका छन् वञ्चित। धेरै कैदीबन्दीको चापका कारण नयाँ कारागार भवन निर्माण कार्यमा पनि समस्या। सरकारले बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 3 नौबस्तामा 3000 क्षमताको अत्याधुनिक क्षेत्रीय कारागार भवन निर्माण सुरु गरेको 5 वर्ष बितिसक्दा पनि पुरा हुन सकेन। सम्झौता अनुसार निर्माण कम्पनीले 2076 कार्तिक 8 गतेसम्म कारागार भवन निर्माण सम्पन्न गर्नुपर्ने भए पनि अहिलेसम्म करिब 80% मात्रै काम पुरा। तनहुँको दमौली बजारमा लागेको आगो 4.5 घण्टापछि नियन्त्रणमा। आइतबार बिहान 10 बजे भोपाल हार्डवेयरबाट सुरु भएको आगो वारुण यन्त्र र हेलिकप्टरको सहयोगमा निभाइयो। आगलागीबाट ज्योति जनरल सप्लायर्स आसपासका करिब 1 दर्जन घरमा क्षति। आगलागी अनियन्त्रित भएपछि आगो निभाउन श्रम रोजगार तथा
सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ काठमाडौँबाट पानी सहितको सिमरिक एयरको हेलिकप्टर लिएर पुग्नु भएको थियो दमौली। हेलिकप्टर सहित पोखराका 4वटा र लमजुङको 1वटा दमकलका अतिरिक्त नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा व्यासनगर प्रहरी परिचालन गरी आगलागी नियन्त्रणमा। नेपाली बजारमा सुनको मूल्य हालसम्मकै उच्च। आइतबार सुनको मूल्य प्रति तोला 1,01,900 रुपैयाँ कायम। अघिल्लो दिन प्रति तोला 49,900 रुपैयाँमा कारोबार भएको सुन आइतबार एकै दिन प्रति तोला 2,000 रुपैयाँले वृद्धि। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार तेजाबी सुनको मूल्य प्रति तोला 1,01,400 रुपैयाँ। चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यको तुलनामा प्रति तोला 35 रुपैयाँले बढेर 1,415 रुपैयाँ पुग्यो। अन्तर्राष्ट्रिय बजारमा आइतबार सुन प्रति औँस $1,970 कायम। विदेशी विनिमय सञ्चितको ठूलो हिस्सा सुन आयातमा प्रयोग हुन थालेपछि राष्ट्र ब्याङ्कद्वारा सुन आयातमा कडाई। मूल्य वृद्धि हुनुमा कोरोनाले प्रभावित विश्व बजारसँगै रुस र युक्रेन बीचको युद्ध मुख्य कारक। सुनमा गरिने लगानी सबैभन्दा सुरक्षित ठानेर अन्तर्राष्ट्रिय बजारमा लगानीकर्ताहरू समेत यसतर्फ आकर्षित बन्दा मूल्य वृद्धि। राष्ट्र ब्याङ्कको कडाईपछि अब दैनिक 10 किलोग्राम सुन मात्र आयात गर्न सकिन्छ। साताको पहिलो कारोबार दिन आइतबार शेयर बजार मापक नेप्से परिसूचकमा गिरावट। अघिल्लो साताको बुधबारदेखि ओह्रालो लागेको नेप्से परिसूचक 6औं दिनसम्म पनि निरन्तर रूपमा गिरावट। आइतबार नेप्से परिसूचक 3.66 अङ्कले घटेर 2,543.39 बिन्दुमा। नेप्से घटे पनि सेन्सेटिभ इन्डेक्स 1.31 र सेन्सेटिभ फ्लोट इन्डेक्स 0.47 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 0.04 अङ्कले घट्यो। अमेरिकी राष्ट्रपति जो बाइडेन र युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की बीच टेलिफोन वार्ता। रुसले युक्रेनमाथि गत फेब्रुअरी 24बाट आक्रमण थालेपछि जेलेन्स्की विश्वका विभिन्न देशका नेताहरूसँग निरन्तर वार्ता। बाइडेनसँगको टेलिफोन संवादको क्रममा युक्रेनको हालको सुरक्षा अवस्था तथा सुरक्षा एवं आर्थिक सहायताका सम्बन्धमा पनि छलफल। टेलिफोन वार्तामा बाइडेनले आफ्नो प्रशासनले युक्रेनलाई सुरक्षा, मानवीय तथा आर्थिक सहायता थप गर्न सदनसँग सहकार्य गरिरहेको जानकारी। युक्रेनी राष्ट्रपति जेलेन्स्कीद्वारा इजरायलका प्रधानमन्त्री नाफ्टाली बेनेटसँग पनि टेलिफोन संवाद। बेनेटले मस्कोमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग 3 घण्टा लामो संवाद गरेपछि जेलेन्स्की र उनी बीच भएको हो टेलिफोन वार्ता। पश्चिमा मुलुकहरूले आफ्नो मुलुकमाथि लगाएको नाकाबन्दी र प्रतिबन्धहरू युद्धको घोषणा सरह भएको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको चेतावनी। युक्रेनी आकाशमा नो फ्लाइ जोनको घोषणा गरेमा त्यस्ता मुलुक विरुद्ध मुठभेडको अवस्था ल्याउने पुटिनको भनाई। रुसमा सैनिक कानुन मार्शल ल लागू गर्ने आफ्नो कुनै योजना नरहेको पनि स्पष्ट। सैनिक गतिविधिको निश्चित क्षेत्रमा बाहिरी आक्रमण भएको खण्डमा मात्रै सैनिक कानुन लागू गरिने पुटिनको जिकिर। रुस र युक्रेन युद्धलाई धेरै नभड्काउन पश्चिमा देशहरूलाई चीनको आग्रह। चिनिया विदेश मन्त्रीद्वारा अमेरिकी विदेश मन्त्रीसँगको टेलिफोन वार्ताका क्रममा युद्धको आगोमा घिउ थप्ने गतिविधि नगर्न आग्रह। रुसी सेनाले युक्रेनको प्रतिरोधको जवाफ दिँदै युक्रेनका विभिन्न सहरहरूमा धेरै जनसङ्ख्या भएको क्षेत्रलाई लक्षित गर्दै गोलाबारी गरिरहेको बेलायतको रक्षा मन्त्रालयको दाबी। आक्रमणले चेचनिया र सिरियामा प्रयोग गरिएको रणनीतिको स्मरण गराउने र यो रणनीति युक्रेनी नागरिकहरूको मनोबल कमजोर पार्न डिजाइन गरिएको बेलायतको जिकिर। स्थानीय समय अनुसार बेलुका 9 बजेसम्म अस्थायी युद्ध विराम हुने नगर परिषदले बताए पनि युद्ध रोकिए नरोकिएको भन्ने बारे अझै अन्योलता कायम। शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत चर्च बोइज युनाइटेडको लगातार दोस्रो जित। एन्फा कम्प्लेक्स 7-2 आइतबार भएको खेलमा खुमलटार युथ क्लबलाई 2-0 ले पराजित गर्दै चर्च बोइजको दोस्रो जित। चर्च बोइजको जितमा 54 र 71औं मिनेटमा आशिष छापागाईको गोल। जितसँगै 6 अङ्क जोडेको चर्च बोइज लिग तालिकाको शीर्ष स्थानमा। श्रीकुमारी क्लब र सामाजिक युथ क्लबले बराबरी खेल्दै अङ्क बाँडे। एन्फा कम्प्लेक्स 7-2 आइतबार भएको खेलमा श्रीकुमारी र सामाजिक युथ 3-3 गोलको बराबरीमा रोकियो। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।